ब्लगरमा हामीलाई डोमेन पोइन्ट गर्नका लागि त कस्टम डोमेन राख्नका लागि तरिकाहरू थाहा छ, तर तपाईहरूलाई कतिबेला थाहा नहुन सक्छ कि हामीले ब्लगरमा कस्टम डोमेनको साटो हामीले सब डोमेनहरू पनि युज गर्न सक्छौँ। तपाईँको मेन डोमेन अन्य आइपी एड्रेसमा अथवा सर्भरमा तपाईँले पोइन्ट गरेर अनि तपाईँको सब डोमेन चाहिँ ब्लगरमा एज अ ब्लगको रूपमा युज गर्न सक्नुहुनेछ। आज म तपाईँहरूलाई कसरी ब्लग स्पट युआरएललाई हामीले आफ्नो डोमेनको कस्टम डोमेनको सब डोमेन हामीले प्रोभाइड गर्न सक्छौँ भन्ने कुरा सिकाउने छु। यो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु होला। नमस्कार सम्पूर्णलाई, तपाईँहरूलाई स्वागत छ बिग संसारमा। म हुँ विकास पोखरेल, अहिले तपाईँले हेर्दै हुनुहुन्छ बिग संसार। ल त सुरु गरौँ। कुनै पनि डोमेनको सब डोमेन पोइन्ट गर्नका लागि ब्लगरमा सबभन्दा पहिला तपाईँ ब्लगर एपमा जानुहोस्। त्यसपछि यहाँ थ्री डटमा क्लिक गरिसकेपछि क्रिएट ब्लग भन्ने चाहिँ यहाँ क्लिक गर्नुहोस्। गरिसकेपछि टाइटल हाल्नुहोस् पहिला भनेर नेक्स्ट गर्नुहोस् तल गएर है। नेक्स्ट गरेपछि अब यहाँ ब्लग स्पटको तपाईँले युआरएल हाल्नुपर्ने हुन्छ। बिगसंसार भनेर अलरेडी छ, अलरेडी क्रिएट गरेको छ बिगसंसार अफिस भनेर एभाइलेबल भने बिगसंसार भनेर हाल्नु हुन्छ, अथवा बिगसंसार नट सपोर्टेड भने तपाईँले डटहरू कुनै युज गर्नुपर्छ। सब डोमेनलाई ओन्ली उस तपाईँले लेटर र अनि नम्बर मात्र हाल्नुपर्ने हुन्छ। यहाँ हाल्दाखेरि अहिलेलाई चाहिँ बिगसंसार नट एभाइलेबल लेखेको छ। मैले यसको ठाउँमा कुनै हाल्छु है त, बिगसंसार अफिस भनेर हाल्नु न। ओएफएफ आइसिआइएल अफिसियल भनेर मैले हालेँ। सेभ गरेपछि क्रिएट भएको छ है त, प्रोसेसिङमा गएको छ। प्रोसेसिङमा नो पोस्ट भर्खरै न्यू रेडी भएको हुनाले भ्यू ब्लग हेर्ने भने भर्खरै सब डोमेनसित आएको छ बिगसंसार अफिसियल .blogspot.com भनेर तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी सेटिङमा जाउँ। सेटिङमा गइसकेपछि अहिले अरू चाहिँ हामीले भर्न नथालौँ। यहाँ सबभन्दा पहिला हामीले तल देख्न सक्छौँ कता छ भने मोनेटाइजेसन, म्यानेज ब्लग, इम्पोर्ट ब्लग, रिमुभ साइड फिड, कता गएछ मोनेटाइजेसन, क्रल, एड्रेस भएको ठाउँ कहाँ छ खोजौँ है त। इमेल, कमेन्ट, पोस्ट, पर्मिसन, एचटिटिपी, यहाँ कस्टम डोमेन भनेर पब्लिसिङ कस्टम डोमेन भनेर तपाईँले देख्नुहुन्छ। यहाँ गएर बियोलोजी ब्लग डट बिगसंसार डट सिओएम ब्लग डट बिगसंसार.com भनेर सेभ हानेपछि तपाईँलाई एउटा वार्निङ दिन्छ है त। वार्निङ आएको छ, वी हेभ नट एबल टु भेरिफाई युर टु दिस डोमेन भनेको छ। लोकल यदि डिएनएस रेकर्ड राख्न भनेको छ उसले। अब सिएच नेम राख्न पर्ने भयो। पहिला जाउँ, पहिला हाम्रो डोमेन प्रोभाइडरमा डिएनएसमा जाउँ। डिएनएसमा गएर एड न्यू रेकर्डमा गएपछि यहाँ टाइप सी नेममा क्लिक गरौँ। अनि नेममा के राख्न भनेको छ भने हामीलाई नेममा चाहिँ ब्लग भनेको छ, एउटा ब्लग भनेको छ है, कताका ब्लग भनेको छ। यहाँ ब्लग नेममा ब्लग राखौँ। अनि त्यसपछि यहाँ भ्यालुमा के राख्नु भनेको छ भन्दाखेरि भ्यालुमा ghs.google.com भनेर राख्नु भनेको छ। कपी गरेर पेस्ट गरौँ है त्यहाँ अगाडि गएको सेभ। एउटा अपडेट डिएनएस रेकर्ड भनेर अपडेट भएको छ एउटा चाहिँ। अनि यहाँ अपडेट भएको चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। अनि अर्को रेकर्ड पनि राख्नु भनेको छ हामीले साथसाथै दुईवटा। नेम चाहिँ यो भनेर कपी गरौँ है त यसलाई। अनि फेरि एड न्यू सिनेम, यहाँ सिनेम अनि कपी पेस्ट गरौँ है त यसलाई। अनि डेस्टिनेसन पनि हाल्नु भनेको छ, डेस्टिनेसन
गरौँ, भ्यालुमा गएर डिफल्ट अनि सेभ गरेपछि यसले रेकर्ड राखेको चाहिँ सिनेम कता रेकर्ड डाटा इज इनभ्यालिड भनेको छ, के भएछ अब चाहिँ सेभ गरौँ, अपडेट डिएनएस हुँदैछ रेकर्ड, तल देखाएको नै हेरौँ, तल देखाइसकेको छ। अब यति गरिसकेपछि यहाँ सिधा यति फल्नु इन्फर्मेसनको लागि भनेको छ। अब चेक गरौँ, सेभ गरी हेरौँ है त अब काम गर्छ, भेरिफाई गर्छ कि कुडन्ट अपडेट सेटिङ ट्राई अगेन भनेर भनेको छ है, ट्राई अगेन भनेको छ। यहाँ त हामीले केही समयपछि यसलाई ट्राई गर्छौँ है, भएन, भयो। अहिले तपाईँले देख्न सक्नुहुन्छ सेटिङ सेभ भइसक्यो। अब भ्यू ब्लगमा गयौँ भने हामीले blog.bigsansar.com आइसकेको छ। रिक्वेस्ट हियर नट फाउन्ड अन द सर्भर, द्याट इज नो, अहिले चाहिँ यो सर्भरमा नट फाउन्ड भनेको छ। यसलाई हामीले HTTP इनेबल गरिदिउँ है त, एभाइलेबिलिटी यस गरिदिउँ। गरिसकेपछि अब फेरि चेक गरौँ है त यो कुरा। अनएक्सपेक्टेड क्लोज द कनेक्सन भनेको चाहिँ यो आउँछ एकछिनपछि, यो सुरु भएको भएर हो, एकछिनपछि यो देखाउँछ, केही समयपछि फेरि ट्राई गर्ने भने देखाउँछ। यसरी गर्न सकिन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? अन्य नयाँ एपिसोडहरूमा मैले यस्तै भ्लगरको अन्य नयाँ भिडियोहरू अवश्य नै लिएर आउनेछु, किनकि भर्खरै अब मैले मेरो कस्टम डोमेनमा ब्लग कसरी पोइन्ट गर्ने भनेर सिकाइसकेको छु। यसको तपाईँलाई मैले स्टेप बाई स्टेप अन्य प्रोसेसहरू पनि लिएर आउनेछु। साथसाथै जेङ्गोको केही ट्युटोरियल बाँकी रहेको छ, त्यो पनि लिएर आउनेछु। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, आभार गर्दै आगामी दिनहरूमा अझै राम्रो भिडियोहरू लिएर आउनेछु भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।